ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने स्थितिमा सम्झौता गर्नु भएको छ। विष्णु माझीजीको इच्छा के होला? यो अव्य भन्ने कुरा होइन, खुद हिजो ज्योतिषीले पनि कुण्डली हेराइसक्नु भएको छ। 3 महिनापछि एउटा नयाँ नतिजा आउँछ भन्ने भन्नुभएको छ। उहाँको 2 लाख रेटको भाउ स्ट्याटस कायम राख्न भूमिगत हुनुभयो अरे। जो लो दूर दूर रहता है उसे क्या कहता है? उदा कहता है। चाबी पनि 1 वर्षसम्म हरायो भने चाबी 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 भन्ने हुन्छ। जो लोग पास पास रहता है उसे बुरा कहता है। या सलमान खान पनि 1 वर्षसम्म यहाँ सँगै बस्यो भने सलमान त रहेछ त्यो चाउरी परिसक्यो भन्न थाल्छ। त्यस कारणले गर्दाखेरि भ्यालु क्रिएसन गर्न पनि सेलिब्रिटीहरू कहिलेकाहीँ पर्दाभित्र हुन्छन्, तर पर्दाभित्र कहिलेकाहीँ पो हुन्छन्। उहाँ त सदाको लागि मखमली पर्दाभित्र छोपिने, यो कुरा हामीलाई स्वीकार्य छैन। अहिले यसरी विष्णुमाझीको बारेमा विभिन्न किसिमको टिका टिप्पणी गर्नाले तपाईँलाई कारवाही हुन्छ के हुन्छ भनेर पनि आएको छ, के हुनसक्छ यस्तो? झेङ्गाको सराबले डिङ्गा कामहरू अछ्यो खायो बच्यो गायो झुसे बाबु कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जनता गए। अहिले गरे नतुखे कुरा कर्कट झापत गरे मेरो शिरको केस पनि हल्लाउन सक्दैनन्, कुनै प्रभाव पार्न सक्दैनन्। र याद गर्नु होला, यो फोन फेरि उहाँको आएको होइन। र म के भन्छु भने म कुनै अन्तर्यामी त्रिकालदर्शी भूत भविष्य वर्तमान छबङ्ग देख्ने मान्छे होइन। नेपालमै भएका चेलीबेटीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न कुनै आइतबार लाग्दैन। यो यसको लागि कुनै विशेष खालको वनझाँक्रीले प्रशिक्षित गरेको मिठे झाँक्री हुनु जरुरी पनि छैन। र म यति कुरा भन्न चाहन्छु कि उहाँलाई उद्धार गर्नको निम्ति विष्णु माझीजीको प्रतिभालाई निखार्न तिखार्नको निम्ति पुण्य गौतमले कुनै कसर बाँकी राख्दैन। उहाँ सोझी इमान्दार हुनुहुन्छ। उहाँलाई पर्दा बाहिर आउनु छ भने कृष्ण कडेलजीले पनि प्रयत्न गरिरहनु भएको छ, हामी सबैले सतत प्रयत्न गर्छौँ। र उहाँलाई आकाश पताल धोई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हामी सार्वजनिक गर्छौँ यदि उहाँले चाहनु हो भने। मोहन विक्रम सिंह प्रचण्ड विप्लवले भूमिगत जीवन तोडिसके। जस्टिन बिबरको भाषा पछ्याउनुहोस्, क्यानाडाको विश्व प्रसिद्ध युवक गायक, उहाँ भन्नुहुन्छ करोडौँ डलरको अफर नगर्ने हुन्छ जति श्रोताहरूको माया मूल्यवान हुन्छ। योबाट छिटोभन्दा छिटो उद्धार पाउनुपर्छ भनेर चाहिँ हामीले उठाइरहेका छौँ। महिला राष्ट्रपति भएको देशमा, महिला मन्त्रीहरू भएको देशमा, महिला न्यायाधीश भएको देशमा महिलालाई यसरी शोषण गर्न पाइँदै पाइँदैन। त्यो भएको भएर अहिले तपाईँको जसरी चरी जेलैमा भनेर गीत आएको छ, जुन हाम्रो प्रयास जारी छ, म एउटा भन्छु अब छिट्टै नै विष्णु माझीजीले सेकेन्ड गीत गाउँदाखेरि जेलैमा होइन म जाँदैछु गोरखपुरको रेलैमा, मेलैमा होइन जाँदैछु रेलैमा, दर्शकसँग प्रोग्राममा नाच्ने गाउने गर्दै जाँदैछु प्रोग्राममा होइन मेलैमा, चोरी जेलैमा होइन म जाँदैछु रेलैमा भनेर चाँडै नै फेरि सेकेन्ड गीत निकाल्नु हुनेछ। केही दिनभित्रै अथवा केही महिनाभित्र विष्णु माझीजी छमछमी नाचेर स्टेजमा हाँस्दै हाँस्दै आएर यहाँ मनोरञ्जन दिनुहुनेछ। कोकिल कण्ठी स्वर्की धनी विष्णु माझी अब छिट्टै मखमली पर्दाबाट बाहिर आउनुहुन्छ। यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पुनः गौतम अनि नेपाली चारी तिलक कार्की, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद, तपाईँप्रति हार्दिक आभारी छु, हृदय खोलेर धन्यवाद दिन चाहन्छु। कुनै चाहिँ एउटा नयाँ खबर आयो, तपाईँले चाहिँ नि विष्णु माझीको घर पत्ता लाउनु हो अरे, अब घरमा तयारी चाहिँ तपाईँको टिम चारी लगायत सबैजना चाहिँ तयारी छ अरे, के हो यो वास्तविकता के हो? अब उहाँको घर कुनै अमेजन टापुमा छैन, चन्द्रमामा छैन, अमेरिकामा छैन, भिसा पासपोर्ट युज गरेर जानु पर्दैन। यही नेपालमा, यही हिमवत खण्डमा, काठमाडौँभित्र कुनै ठाउँमा उहाँको घर छ, जहाँ हामी टिङटिङ टिङटिङ बेल बजाउन जतिखेर पनि जान सक्छौँ। र म तपाईँलाई यो कुरा भन्दिनँ, फेरि यहाँ भाँड भैलो हुन्छ, म लगायत पुण्य टिम पुण्य विष्णु माझीजीको घरसम्म पुगेर टिङटिङ बेल बजाए कि बजाएन, विष्णु माझीजीलाई नि भेट्यो कि भेटेन, सुन्दरमणिजीले मलाई के भन्नुभयो कि भएन, अथवा हामीमाथि एट्याक भयो कि भएन, के भयो भन्ने कुरो उत्कृष्ट नतिजा नआइन्जेल मैले मौनता साध्छु। यो कुरो म तपाईँलाई भन्दिनँ, तर एउटा कुरो चाहिँ म तपाईँलाई निश्चित रूपमा भन्न चाहन्छु, विष्णु माझीजीले सार्वजनिक हुने मन गर्नुभयो भने हामीले सबै कुरो देखिसकेका छौँ, सबै भोगिसकेका छौँ, र उहाँलाई हामी मखमली पर्दाभित्रबाट उद्धार गरेर बाहिर लिन्छौँ। कति राम्रो गीत गाउनु हुँदो रहेछ उहाँ, आहा हा हा,
गीत गाइदिनुस् त जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा अब यहाँ त कस्तो भइसक्यो भने हामीलाई धाक धम्की दिनेहरूले त यस्तो गीत पो गाउन थाले जेलैमा हो जेलैमा चारी जेलैमा मै पुन्ने रुदै रुदै बेसी मेलैमा होला भनेका छन् म भन्न चाहन्छु खबरदार यस्ता कुरा कसरी पनि नगर्नु कुनै अहिले गरी नतु कहिले कुरा कर्कट झापत कर्ने हाम्रो बालको खाल पनि उतार्न सक्दैन अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिदिइहालि स्पष्ट रूपमा अर्को के अरे सालको पात होला कि सालको पातको टपरी हुनी सल्लैको तिम्रो माया कति छ कति हे भराई नलाउ पछि हल्लैको यस्ता महान गीतहरू गाउने सोझी इमानदार विष्णु माझीको आज पिता माता यो धरतीमा हुनुहुन्न भन्दा हामी हार्दिक श्रद्धाञ्जली प्रकट गरेका छौँ तामाका मुना जस्ता गैला रहर राख्दा आँखाका नानी जस्ता दुई सन्तानहरूको उज्जवल भविष्यको निम्ति उहाँले सम्झौता गर्नु सिडियो कार्यमा पनि उहाँले सायद आफ्नो फ्यामिलियर स्टाटस जोगाउनको निम्ति उहाँले धेरै कुराहरू मोटो माथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने स्थितिमा सम्झौता गर्नुभएको छ विष्णु माझीजीको इच्छा के होला यो अर्घ्य भन्ने कुरा होइन खुद हिजो ज्योतिषीले पनि कुण्डली हेराइसक्नु भएको छ तीन महिनापछि एउटा नयाँ नतिजा आउँछ भन्ने भन्नुभएको छ उहाँले विज्ञानसम्मक ढङ्गले प्रेडिक्सन गर्नुभएको छ त्यस कारणले गर्दाखेरि अब त्यो दिन धेरै टाढा छैन विष्णु माझीजी एकचोटि त तपाईँलाई हामीले भेटिसकेका छौँ तपाईँले दाई नमस्कार तपाईँको भिडियो हेर्छु भन्नुभएको थियो अहिले पनि भिडियो हेरिरहनु भएको होला अब जेलमा चरी पर्नु पर्दैन यसै पनि चराहरूलाई जेल हाल्ने चलन छैन प्रतीकात्मक रूपमा त्यो चरी तपाईँ नै हो भने पनि अब तपाईँलाई हामी आइसक्रिम मजाले खाने अवसर दिन्छौँ तपाईँ चोक चौतारो बाटो घाटोमा भेटिन सक्नुहुन्छ दर्शकहरूको माया पठाउन सक्नुहुन्छ हाई हाई गर्नेछन् सबैले एउटा कुरा के छ भने हो कतिले भनिरहेका छन् उहाँ धुपले धपक्कै बलेको अप्सरा नहुनाले स्टेज प्रोग्राममा जान साथ उहाँको भ्यालु गर्छ यो कुरोमा आई डोन्ट बिलिभ अनि अर्को कुरो पनि के भनेका छन् भने उहाँको 2 लाख रेटको भाउ स्ट्याटस कायम राख्न भूमिगत हुनु अरे जो लो दूर दूर रहता है उसे क्या कहता है उदा कहता है चाबी पनि 1 वर्षसम्म हरायो भने चाबी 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 पनि हुन्छ जो लोग पास पास रहता है उसे बुरा कहता है या सलमान खान पनि 1 वर्षसम्म यहाँ सँगै बस्यो भने सलमान त रहेछ त्यो चाउरी परिसक्यो भन्न थाल्छ त्यस कारणले गर्दाखेरि भ्यालु क्रिएसन गर्न पनि सेलिब्रिटीहरू कहिलेकाहीँ पर्दाभित्र हुन्छन् तर पर्दाभित्र कहिलेकाहीँ पो हुन्छन् उहाँ त सदाको लागि मखमली पर्दाभित्र छोपिने यो कुरा हामीलाई स्वीकार्य छैन एउटा सोध्न मन लाग्यो होइन 10-12 वर्षदेखि विष्णु माझी चाहिँ नि लुकेर बस्नु भएको थियो या चाहिँ नि नजरबन्दमा हुनुहुन्थ्यो लुकेर बस्नु भएको थियो होइन उहाँका समकालीन मित्रहरू साथीहरू सञ्चारकर्मी कसैले आजसम्म देख्न सकेका छैनन् घर पत्ता लागेको छैनन् तपाईँले लाउनु भयो भनेर यसरी समाचार आइरहेछ र हो पनि भन्नुभयो के तपाईँ गुप्तचर हो र एउटा कुरो के भने गुप्तचरले पनि त्यति देख्न सक्दैन याद गर्नु होला हामी कुनै गुप्तचर सुप्तचर केही पनि होइनौँ अहिले यसरी विष्णु माझीको बारेमा विभिन्न किसिमको टिका टिप्पणी गर्नाले तपाईँलाई कारवाही हुन्छ के हुन्छ भनेर पनि आएको छ के हुनसक्छ यस्तो झेगाको सराबले दिगा कामहरू अछ्यो खायो बच्यो गायो झुसे बाबु कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जनता गए अहिले गरे न दुखले कुरा कर्कट झाप पत गरेरले मेरो शिरको केस पनि हल्लाउन सक्दैनन् कुनै प्रभाव पार्न सक्दैनन् र याद गर्नु होला यो फोन फेरि उहाँको आएको होइन र म के भन्छु भने म कुनै अन्तर्यामी त्रिकालदर्शी भूत भविष्य वर्तमान छबन्न देख्ने मान्छे होइन नेपालमै भएका चेलीबेटीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न कुनै आइतबार लाग्दैन यो यसको लागि कुनै विशेष खालको वनझाँक्रीले प्रशिक्षित गरेको मिठे झाँक्री हुनु जरुरी पनि छैन र म यति कुरा भन्न चाहन्छु कि उहाँलाई उद्धार गर्नको निम्ति विष्णु माझीजीको प्रतिभालाई निखार्न तिखार्नको निम्ति पुण्य गौतमले कुनै कसर बाँकी राख्दैन उहाँ सोझी इमान्दार हुनुहुन्छ उहाँलाई पर्दा बाहिर आउनु छ भने कृष्ण कडेलजीले पनि प्रयत्न गरिरहनु भएको छ हामी सबैले सतत प्रयत्न गर्छौँ बाँकी कुरा उहाँबाट सुनौ र दाउद इब्राहिमको खोजी सायद भारत सरकारलाई त्यति धेरै छैन
जति धेरै खोजे मान्छेहरुको कहाँ हुनुहुन्छ विष्णुमाजी भनेर खोजी गरिरहेका छन्। पाब्लो इस्कोबारको खोजी उहिले त्यति हुँदैन थियो जति धेरै खोजी विष्णुमाजीको छ जनता जान्न चाहन्छन्। वा सुनको कुकुर अन्डा दिने कुकुर त बिल्कुल होइन, न त उहाँ पैसा छाप्ने मेसिन नि हो, न उहाँ एटिएम कार्ड हो। त्यस कारण होला सुन्दरमणिजीले कुरूपमणि नभइकन उहाँको करियर बनाउन धेरै मद्दत गर्नु होला, हिजो पापड बेल्नु होला, आज त मजाले सोफिस्टिकेटेड हलमा गाडीमा हुनुहुन्छ। उहाँले कहिल्यै पनि मुसलमानले जस्तो अनुहार ढाकेर हिँड्नु पर्दैन। र अर्को कुरो के भने उहाँले कुनै अपराध पनि गरेको छैन, उहाँ त महान गायिका हो। र याद गर्नु होला कोही त भने जहाजमा सर, कोही त भने हाम्रो नेपालको भने जस्तो एक वर्ष अगाडि बितेको उहाँको बुवा आमा यही हालतमा हुनुहुन्थ्यो, तर उहाँ जहाजमा सर हुनुहुन्छ। यस्तो विडम्बना बुवा आमा दुःखै दुःख भयो, उहाँलाई जन्म दिने परम पूज्य पिताजी त्यो हालतमा गुज्रिनु हो, तर उहाँको यस्तो हालत हो। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, र उहाँलाई आँखा अस्पताल धोई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक चौध भुवन जताततैबाट खोजेर भने पनि हामी सार्वजनिक गर्छौँ यदि उहाँले चाहनु हो भने। मैले नम्बर बारम्बार दिएको छु, फेरि पनि दिन चाहन्छु, 9841417095 कति 9841417095 मलाई जुनसुकै समय सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरो के भने कलाकारहरू सार्वजनिक हुन चाहन्छन्, पब्लिक लाइफमा आउन चाहन्छन्, उनीहरू भूमिगत हुन चाहँदैनन्। मोहन विक्रम सिंह प्रचण्ड विप्लवले भूमिगत जीवन तोडिसके। जस्टिन बिबरको भाषा पछ्याउनुहोस्, क्यानाडाको विश्व प्रसिद्ध युवक गायक, उहाँ भन्नुहुन्छ करोडौँ डलरको अफर नगर्ने हुन्छ जति श्रोताहरूको माया मूल्यवान हुन्छ। एउटा तालीको नितान्त जरुरी हुन्छ, दर्शकको माया जरुरी हुन्छ। र अर्को कुरो पनि म तपाईँलाई याद दिलाउन चाहन्छु कि वास्तवमै विष्णुबाजी भनेको अथाह प्रतिभाको खानी हुनुहुन्छ। 2 लाख रुपियाँ उहाँको रेट छ, त्यति त्यो त उहाँप्रतिको सम्मान हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु कि उहाँ भूमिगत जीवन तोडेर सुनको पिन्जडाबाट पन्छी भर उड्न चाहन्छन् भने कोही बात छैन, हामी त्यसलाई स्वागत गर्छौँ। र याद गर्नुहोला पत्रकार मित्र, कतिले भनिरहेका छन् उहाँको निजी मामिला, तर उहाँको जिन्दगी पब्लिक भइसकेको हुनाले उहाँको विषयमा जसरी एन्जेलिना जोली ब्राडपिटको विषयमा पनि हामी समीक्षा गर्छौँ, त्यसै गरी उहाँको विषयमा समीक्षा हुन्छ। बाँकी कुरा उहाँले राख्नु। आफ्नो बुबा आमा बित्दाखेरि पनि मन खोलेर रुन नपाउनु, भेट्न जान नपाउनु, ज्याला मजदुरी गरेर बाँच्नु भएको थियो उहाँहरू, जान नपाउनु, यता छोरी करोडौँको गाडीमा चढ्नु, एसी भएको आलिसान महलमा बस्नु, होइन, के बाध्यता हुनसक्छ होला? अब यो मलाई साह्रै नै अत्याचार भयो जस्तो लागिरहेको छ। यो बाध्यता कुन तरिकाले पारिएको छ, के तरिकाले पारिएको छ, तर पार्न चाहिँ पारिएको छ, किनभने तपाईँको यो त राणा शासनको पाला पनि यतिसम्म थिएन जस्तो मलाई लाग्छ। र यो फेरि ओल्मै पनि अहिले पनि त्यस्तो छ जस्तो लाग्दैन, जुन भूमिगत रूपमा राखिएको छ, आफ्नै बाबुआमालाई भेट्न दिएको छैन, आफ्नै बाबुआमाको पीडामा रुन दिएको छैन, अब यो त अचम्म भयो यो, होइन? त्यो भएको भएर योबाट छिटोभन्दा छिटो उद्धार पाउनुपर्छ भनेर चाहिँ हामीले उठाइरहेका छौँ। महिला राष्ट्रपति भएको देशमा, महिला मन्त्रीहरू भएको देशमा, महिला न्यायाधीश भएको देशमा महिलालाई यसरी शोषण गर्न पाइँदै पाइँदैन। त्यो भएको भएर अहिले तपाईँको जसरी चरी जेलैमा भनेर गीत आएको छ, जुन हाम्रो प्रयास जारी छ, म एउटा भन्छु, अब छिट्टै नै विष्णु माझीजीले सेकेन्ड गीत गाउँदाखेरि जेलैमा होइन म जाँदैछु गोरखपुरको रेलैमा, मेलैमा होइन जाँदैछु रेलैमा, दर्शकसँग प्रोग्राममा नाच्ने गाउने गर्दै जाँदैछु प्रोग्राममा होइन मेलैमा, चरी जेलैमा होइन म जाँदैछु रेलैमा भनेर चाँडै नै फेरि सेकेन्ड गीत निकाल्नु हुनेछ। त्यसपछि दर्शक सामु घर छमछमी प्रोग्राममा नाच्नै छ, नाच्नु हुने छ। त्यसपछि तपाईँको दर्शकले बहुत ताली बजाउने छन्, सेल्फी लिने छन्, उहाँले पनि गर्नुभएको छ। त्यो भएको भएर चाँडोभन्दा चाँडोमा बाहिर आउनुहुन्छ, बाहिर हामी ल्याएरै छोड्छौँ। र उहाँले कतिले भन्नुभएको छ निजी मामिला भनेर, यो भनेको दर्शकसँग जोडिएको कुरा हो, कलाकार भनेको जनताका कार हुन्। त्यो भएको भएर हिजो हामी यही सडकमा हिँड्दै गर्दा जनताले मन पराइदिनु भयो, दर्शकले मन पराइदिनु भयो, हाम्रो डिमान्ड बढाइदिनु भयो, गीत
सुन्दिनु भो आज देश विदेशबाट पनि उहाँको फ्यान फलोअरहरुले धेरै भेट्ने चासो व्यक्त गर्नु भएको छ नभेट्नुको कारण के हो बाहिर ननिक्लिनुको कारण के हो तथ्य सत्य जान्नु पर्छ भनेर तथ्य थत्य के हो भनेर खोज्नु भएको छ र उहाँको श्रीमान ज्यू जो सुन्दरमणि हुनुहुन्छ उहाँले पनि जवाफ दिनु पर्छ भनेर यो 3 करोड जनताले माग गर्नु भएको छ जनता धेरै आतुर हुनुहुन्छ उहाँलाई भेट्नलाई उहाँको प्रोग्राममा नाच्नलाई त्यो भएको भएर पनि म एउटा भन्छु सेलिब्रिटी फिगर भइसकेपछि कलाकार भनेका जनताका कार हुन् र जनताबाट बाहिर गुफामा बसेर लुक्नु हुँदैन बाहिर आउनु पर्छ र जनतासँग घुलमिल हुनुपर्छ त्यो भए पनि अझै पनि लोकप्रियता अझ बढ्न सक्छ भनेर भन्न चाहन्छु त्यो भएको भएर त्यो जवाब चाहिन्छ किनभने तपाईँको सेलिब्रिटी भएपछि जवाब दिनुपर्छ होइन किनभने अब भोलि तपाईँको मलाई सोध्लान् चार्लीजी तपाईँको बिहा कहिले हुन्छ मेरो लाइफ त्यसै गरौँ भन्न त मिल्दैन नि त्यो भएर जवाब दिनुपर्छ जस्तै अब तपाईँ कुनैजीले कृष्ण कटेलजीसित पनि कुरा गर्नुभएको छ यो विषयमा होइन जे कुरा गर्दाखेरि कृष्ण कटेलजीले कतिको पहल गर्नुहोला के अरे उहाँले प्रतिबद्धता के जनाउनु भएको छ के होला त आगामी उहाँले पनि पहल गरिरहनु भएको छ हामीले पनि यथेष्ट पहल गरेका छौँ प्रतीक्षाको घडी समाप्त हुन लागेको छ अब केही दिनभित्रै अथवा केही महिनाभित्रमा विष्णु माझीजी छम छमी नाचेर स्टेजमा आस्तै आस्तै आएर यहाँ आएर मनोरञ्जन दिनुहुनेछ कोकिल कण्ठी स्वर्की धनी विष्णु माझी अब छिट्टै मखमली पर्दाबाट बाहिर आउनु हुनेछ यो मेरो विश्वास हो यो मेरो आशा हो जस्तै हामीले यो अन्तर्वार्ता गर्नु अगाडिसम्म यो चरी जेलैमा गीत 11 मिलियनले हेरिसकेका छन् मैले चेक गरेको थिएँ 11 मिलियनले हेरेका छन् होइन 11 मिलियन पुग्नलाई तपाईँको यो यो टिका टिप्पणी विष्णुमाझीको बारेमा कुराकानीले कतिको सहयोग गरेको होला अब यस्तो होला मेरो आशको छम्बा पैसा सोल्टी सोल्टिन भन्ने मैले प्रतिक्रिया त्यतिखेर टिप्पणी व्यक्त गर्दा 4 लाखमा कतै अड्किएको थियो कि करोडको क्लबमा अहिले छम छमी मारुनी नाचिरहेको छ विष्णुमाझीजीले चाहनु हो भने छड्के तिलरी लगाएर कण्ठे तिलरी लगाएर झुम्के बुलाकी लगाएर तिजको लहर आयो भैलाई तिजको लहर आयो भैलाई भन्दै नाच्न सक्नुहुन्छ गाउन सक्नुहुन्छ हामीले अब के यो 30 सम्ममा चाहिँ नि विष्णुमाझीसँग चाहिँ उत्कृष्ट 30 गीत आएको छ दुर्गेशीको जस्तो फन्डावाला डन आयो डन टाइपको अथवा ख्यास पुतली जस्तो गीत यो होइन धन्यवाद नमस्कार